नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिनमा तपाईहरुलाई स्वागत छ। आजका विशेष खबरहरू। देशमा चलिरहेको अनलक 4 अन्तर्गत यता पश्चिम बंगालको समसामयिक लकडाउन अन्तर्गत आज 7 सेप्टेम्बरको लकडाउन यता कालेबुङ लगायत दार्जिलिङमा पनि कडाकडीका साथ पालन गरियो। आज यहाँ आवश्यक सेवा बाहेक सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरू, सरकारी गैर सरकारी दफ्तरहरू साथै यान-वाहन ठप्प रहे। केवल आपतकालीन सेवाका वाहनहरू मात्र चलाचल देखिए। अर्कोतिर दार्जिलिङमा लकडाउन गहन सतर्कताका साथ पालन गरियो। त्यहाँ पनि सम्पूर्ण दोकानपाट, यान-वाहन, सरकारी अनि गैर सरकारी कार्यालयहरू बन्द रहे भने आपतकालीन सेवाका पसल अनि वाहनहरू मात्र सञ्चालनमा देखिए। दार्जिलिङ ट्राफिक ओसी दोर्जे शेर्पाले बताए अनुसार लकडाउन सम्पूर्ण रूपले कडाइका साथ पालन गराइयो। यद्यपि आपतकालीन सेवाका पसल अनि वाहनहरूलाई मात्र चलाचलको अनुमति प्रदान गरिएको थियो। आजको जुन चाहिँ लकडाउन बङ्गाल सरकारद्वारा घोषित गरेको लकडाउन छ, यसमा हामीले अलिक स्ट्रिक्टली नै गर्ने कोसिस गर्दा पनि विशेष बिमारीको प्रकोप, त्यो सर्दी खोकी अब अरू बिमारीहरू बेसी भएको कारणले गर्दाखेरि चाहिँ अब प्रत्येक गाडी चेक गर्दाखेरि चाहिँ सबै बिमारी हस्पिटल गएको भन्नेको कारणले गर्दाखेरि चाहिँ हामीले छोड्ने बाध्य भइरहेको छौँ। किनभने हामीले अब उहाँहरूलाई राम्रोसँग चेकिङ गरेर फेरि होइन तपाईँको बिमारी छैन भने हामी त्यहाँबाट घुमाएर अनि त्यही बिमारीहरू केही भइदियो भने फेरि अर्को एउटा प्रशासनमा त्यो एउटा अब नराम्रो अवगाहना हुनसक्छ र त्यसले गर्दा हामी आज धेरैजना बिमारीको म्याक्सिमम् चाहिँ बिमारीको गाडीहरू हामीले छोड्यौँ। किनभने हुनु त दोकानपाट सबै टोटल्ली बन्द छ दार्जिलिङमा, अब कुनै सौदापात गर्ने त कुरा आएन र यसको लागि हामीले दुई जग्गा हामीले चेकिङ राखेको छौँ, नाका चेकिङ, एउटा सिंहमारीमा र अर्को चाहिँ बतासीमा चेकिङ गर्दैछौँ। र पनि अब अहिलेसम्म चाहिँ हामीले त्यसै घुम्न आएको गाडीहरू हामीले भेटेको छैनौँ र अब हामी अब एकछिन इभिनिङ टाइममा विशेष अलिकति हामी निक्लिन्छौँ हामी, किनभने इभिनिङ टाइममा चाहिँ धेरै हाम्रो भाइ बहिनीहरू बाइक सिकिरहेको यस्तोहरू अब बिना काममा घुमिरहेको हाउहु गर्दै हामी अब निक्लिएपछि चाहिँ उहाँहरूलाई यदि हामी त्यस्तो बाटोमा भेट्यौँ भने एकदमै कानुनी कारबाही हामीले अस्ति पनि गऱ्यौँ, अस्ति 2-3वटा गाडीलाई गऱ्यौँ र अब हामी एकदमै एक्सक्युज गर्नेछौँ अब लकडाउन। आज कुनै त्यस्तो केसेसहरू छैन नि, त्यो उल्लङ्घन गरेर आएको कुनै त्यस्तो तपाईँले के पक्रिनु भएको छ? त्यो आज हामीले पाएको छैनौँ अहिलेसम्म चाहिँ, र पायो भने चाहिँ हामी एकदमै केस छोडेर अरू कुनै अब कसैको हामी रिक्वेस्टहरू मैले अस्ति नै पनि भनेको छु, कसैले लकडाउन उल्लङ्घन गरेको बारेमा कसैलाई हामीले डिटेन गऱ्यौँ पक्रियौँ भने चाहिँ कसैले पनि यसमा रिक्वेस्ट नगरिदिनु होला, हामी एकदमै केस गर्नेछौँ यसमा चाहिँ। आगामी फेस्टिभल सिजनलाई ध्यानमा राखेर पश्चिम बंगाल सरकारले राज्यका पर्यटन व्यवसायी विशेष गरी होटल अनि रिसोर्टहरूलाई अहिले चलिरहेको लकडाउनबाट राहत दिँदै आगामी 10 सेप्टेम्बरदेखि यस्तो होटल अनि रिसोर्टहरू खोल्न सक्ने छुट दिएपछि यता कालेबुङका स्थानीय परम्परागत होटलहरू साथै मेफेयर जस्ता बहुआयामिक रिसोर्टहरूले ठूलो राहत महसुस गरेका छन्। लकडाउनका सम्पूर्ण नियमहरूलाई पालन गरेर आफ्नो व्यवसाय फेरि सुरु गर्न कालेबुङका होटल व्यवसायीहरू उत्साहित देखेका छन्। उल्लेख्य
राज्य सरकारले आगामी 10 सेप्टेम्बरदेखि राज्यका होटल, लज, रेस्टुरेन्ट अनि रिसोर्टहरूलाई कोभिड-19का कतिपय प्रोटोकल वा शर्तहरूका साथ खोल्ने अनुमति दिएको छ। राज्य सरकारको यस्तो निर्णयले यस व्यवसायका मानिसहरूमा कहीँ न कहीँ उत्साह र उमङ्ग छाएको छ। दार्जिलिङ पहाड लगायत कालेबुङमा पनि बितेको आधा वर्षदेखि नै ठप्प रहेका होटल व्यवसायीहरूले यस कुरालाई सकारात्मक रूपले लिएका छन्। यसमा कालेबुङ होटल एन्ड रेस्टुरेन्ट एसोसिएसन होर्याकका अध्यक्ष सञ्जय प्रधानले लकडाउनको कारण कालेबुङका मझौले होटल, लज अनि रेस्टुरेन्ट व्यवसायीहरूले ठुलो नोक्सानी खप्नु परेको गुनासो गरे। यद्यपि ढिलै भए पनि राज्य सरकारले अब होटलहरू खोल्न सक्ने अनुमति दिएकामा भने उनले खुसी प्रकट गर्दै बितेको 6 महिनादेखि खप्दै आएको नोक्सानी अब केही हदसम्म भए पनि भरपाई हुन सक्ने आशा व्यक्त गरेका छन्। हेर्नु हो भने सबैभन्दा बेसी नोक्सान भएको नै होटल इन्डस्ट्रिज हो। जेमा पनि होटल इन्डस्ट्रिज नै सबैभन्दा बेसी नोक्सान हुन्छ। किन भन्दा होटललाई त खालि स्टाफको स्यालेरी मात्रै होइन, होटललाई मेन्टेनेन्स पनि दिनुपर्छ। सँगसँगै नयाँ चिजहरू पनि थप्नुपर्छ होटल्सहरूमा, बिग्रेको हुन्छ त्यो पिरियडभित्रमा। त्यसले गर्दा स्टाफ स्यालेरीदेखि लिएर इलेक्ट्रिसिटी पनि मेन्टेन गरिरहेको हुन्छ, बिलहरू पनि आइरहेको हुन्छ। त्यसमा हामीलाई होटेलहरूलाई अझैसम्म छुट भन्ने चाहिँ केमा पनि दिएको छैन सरकारले। तपाईँले आशा गर्नुभएको छ योपालिको सिजनमा टुरिस्टहरूको आगमन कति हुन्छ कस्तो? हजुर, हामीले आशा चाहिँ गरेको छु, तर साह्रै बेसी चाहिँ हुँदैन है। सधैँको भन्दा त्यही 30-40% जस्तो टुरिस्ट आयो भने पनि हाम्रो यहाँको रोजगारीहरू चाहिँ रोजगार उहाँहरूले पाउँछ। सँगसँगै हामी पनि है इम्प्लोइड हुन्छौँ। फाइनली यो खोल्ने निर्णय जुन सरकारले गर्यो त्यसले तपाईँहरू खुसी हुनुहुन्छ? हजुर, हामी सबैजना खुसी छौँ त्यसमा। तर त्यसमा चाहिँ अब सर्टेन प्रोटोकल्सहरू मेन्टेन गरेर है सेफ्टी मेजर्सहरू लिएर हामीले यसलाई रन गर्नेछौँ। यो बेलामा तपाईँ सरकार पक्षबाट के आशा गर्नुहुन्छ? त्यो त हामीले त थुप्रै कुरो आशा गरेको थियौँ। जुन चाहिँ 20,000 करोड रुपियाँ जो गभर्मेन्टले यो कोभिड-19लाई लिएर छोड्ने भएको थियो, त्यसमा हाम्रो होटल इन्डस्ट्रिजहरूलाई पनि केही सहयोग पाउँछ कि भन्ने आशा थियो। तर उहाँले सोच्नु भएन त्यसमा। तर अझै पनि हामीलाई वी आर स्टिल होपिङ विल गेट सम अब सब्सिडाइज कहीँ न कहीँ हामीलाई एउटा क्या त है पाउँछ कि भन्ने। कस्तो खालको चाहिँ आशा गर्नुहुन्छ? लाइक यो जिएसटी भयो है, अब गभर्मेन्ट ट्याक्सेसहरू है हो, त्यसमा हामीलाई अलिक रिल्याक्सेसनहरू पाउँछ कि भन्ने सोचेको छौँ। विशेष त एसोसिएसनमा कतिवटा यस्तो होटलहरू समावेश छ र विशेष त रोजगारको कुरा आउँदाखेरि हजुर, हाम्रो कतिजनाले आश्रित छ होला? हामी होटल एसोसिएसन कालिम्पोङमा हामी अराउन्ड होर्याकको अन्डरमा चाहिँ हाम्रो 40 to 45 होटल्सहरू छ है। यसमा अराउन्ड 1000 इम्प्लोइमेन्टहरू चाहिँ यहाँनिर गरिरहेको छौँ डाइरेक्टली। इन्डाइरेक्टली त कति हो कति, तर डाइरेक्टली चाहिँ हाम्रो 1000 इम्प्लोइमेन्ट चाहिँ छ। त्यो पनि हाम्रो प्राय लोकल नै छ। यो बन्द अवधि ती युवाहरूलाई जो घरमा बसेका छन् होटल बन्द भएर है, कस्तो व्यवस्था गरियो सबाट? उहाँहरूलाई अलिअलि अब काम चल्ने चाहिँ भइरहेको छ, तर इम्प्लोइमेन्ट लिएर उहाँहरूले फोन गरिरहेको नै हुन्छ। हामी कहिलेदेखि आउँ भनेर फोन आएकै नै छ सबै इम्प्लोइजहरूबाट है। कहिलेदेखि हामी जोइन गर्नुपर्ने, कहिलेदेखि जोइन गर्नुपर्ने भनेर उहाँहरूको इम्प्लोइमेन्टको लागि तिनीहरू एकदमै गरिहद्दै गरिरहेछ। भनेपछि जो अहिले काम गरेको छैन होइन, उनीहरूलाई सबैलाई लिन सक्नुहुन्छ अब तपाईँहरू? हामी त कोसिस, हाम्रो इच्छा त सबैलाई नै लिने नै हुन्छ। कसलाई नआए भन्नु त अब अप्ठ्यारो हुन्छ पुरानो स्टाफहरूलाई है, सबैलाई लिनु पर्यो है। तर अब होला होटेलमा चाहिँ अब फुल अब के भन्छ फुल रुम्सहरू चाहिँ लिनु सक्दैनौँ हामीले, किन भन्दा
गभर्मेन्टको प्रोटोकल मेन्टेन गरेर हामीले चल्दाखेरि चाहिँ अराउन्ड 30 to 40% रुम्सहरू चाहिँ हामीले भर्नु सक्छौँ। यसलाई सञ्चालन कसरी गर्ने भन्ने कुरा लिएर एसोसिएसनको तपाईँहरूको बैठकहरू भयो कि सबैले लिएर गरे अहिलेसम्म? हजुर अनलाइन पनि या कुनै? हजुर होइन, एसोसिएसन हाम्रो एसोसिएसन मात्रै होइन, दार्जिलिङ एसोसिएसनदेखि लिएर सबै यो नर्थ बेङ्गलको डल्लै एसोसिएसन मिलेर मिटिङ्सहरू कतिवटा हामीले गऱ्यौँ है। त्यसमा पनि त्यही भन्यौँ, हामीले होटल सबैको इम्प्लोइमेन्टको लिएर प्रब्लम छ सबैलाई है। अन्त लास्टमा अल्टिमेटली गएर एसओपी चाहिँ मेन्टेन हामीले होटलमा गर्नै पर्छ क्या है। जुन चाहिँ गभर्मेन्टको नर्म छ त्यसलाई मेन्टेन गरेर हाइजिनिकली सबैलाई सेफ्टी राखेर है चल्ने भनेर कतिवटा मिटिङ गऱ्यौँ। यस विषयलाई तपाईँहरूले केही सरकारी पक्षलाई भेट्ने काम गर्नुभयो? हजुर, हामी सरकारी पक्षलाई भेट्यौँ। लास्ट टाइम पेसोकमा एउटा ठुलो मिटिङ भएको थियो, त्यसमा हाम्रो चेयरम्यान साहब पनि हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँहरू भन्दाखेरि डिएम म्याडम, एसपी सरहरू हुनुहुन्थ्यो। उहाँहरू सबैजना बसेर यही नै कुरा भयो कि होटल खोल्यो भने कसरी खोल्ने है, हो त्यो लिएर नै कुरा भयो। अर्कोतिर उपल्लो दर्जाको रिसोर्ट होटल मेफेयरका भाइस प्रेसिडेन्ट रवि महापात्रले राज्य सरकारको यस खालको फैसलाले लगातार घाटामा चलिरहेको व्यवसाय अब फेरि ट्र्याकमा आउने आशा व्यक्त गरे। महापात्रको भनाइमा ढिले भए पनि राज्य सरकारको फैसला स्वागत योग्य छ। यसले लकडाउनको अवधिभरि खपेको नोक्सानीमा केही हदसम्म भए पनि भरपाई हुने उनले आशा व्यक्त गरेका छन्। गाइडलाइन फिर रिमाइंडर एक आया कि फिर पूजा के आगे टूरिस्ट आ सकते हैं बाहर में। तो गवर्नमेंट की कोविड-19 को प्रोटोकॉल की आधार पर आप लोग होटल कितना तैयार है, क्या आश्वस्त कर सकते हैं टूरिस्ट को? हम लोग तो पूरा 100% तैयार हैं, क्योंकि इतना दिन का जो बिज़नेस चला गया, काफ़ी कुछ हम लोग का लॉस हो गया। हम लोग तो ईगरली एक्सपेक्ट कर रहे थे गवर्नमेंट को कुछ ये स्टेप्स लेने के लिए, ताकि हमारा जो सस्टेनेबिलिटी, जो हमारा लोन्स और जो हमारा एम्प्लॉयज़ को सैलरी देना होता है, ये सब हम लोग दे सकें। इसलिए हम लोग इसके लिए बहुत ईगरली वेट कर रहे थे। हम लोग का कोविड के लिए जो SOPs है, स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स है, ये हम लोग का 100% फॉलोड होता है। ये WHO का गाइडलाइंस के हिसाब से है, प्लस हमारे जो होटल एसोसिएशन वाले भी हैं उन लोग का भी अपना गाइडलाइंस होता है। तो हम लोग यहाँ बहुत स्ट्रिक्टली एनफोर्स करते हैं, जैसे कि एम्प्लॉयज़ का पूरा फुल बॉडी स्कैन, बॉडी चेक, टेम्परेचर चेक, और जब सब एम्प्लॉय हमारे यहाँ अंदर ही रहते हैं और उनके लिए हम लोग ये इंश्योर करते हैं कि वो बाहर ना जाए। और जो गेस्ट आते हैं उनके लिए हमारा, आप यहाँ देख सकते हैं, एक फुट वेयर का हाइपोक्लोराइड सॉल्यूशन से क्लियर होता है। फिर हैंड टेम्परेचर लेते हैं हम, फिर इनको अलाउ करते हैं। बैग का हम लोग पूरा स्प्रे करते हैं विद वायरेक्स, जो एक बहुत अच्छा एंटी वायरल कंपाउंड है। और उसके बाद रूम को हम लोग जितना, सब आपका 100 रूम है, वी गिव ओनली 30 या 35% तक हम लोग देते हैं, सो दैट सोशल डिस्टेंसिंग इज मेंटेन। बुफे खाना हम लोग देते नहीं हैं। ये सब तरह तरह का डिफरेंट एरियाज़ में आपका SOPs है जो हम लोग को फॉलो करना पड़ता है। खाने पे जो मटेरियल बाहर से आता है उसको हम लोग अलग से धोते हैं, फिर अंदर घुसाते हैं। तो ये सब हम लोग बहुत स्ट्रिक्टली एनफोर्स करते हैं। इसलिए जितना गाइडलाइंस है ये हम लोग अभी नहीं, बिगिनिंग से ही फॉलो कर रहे हैं। फ्रॉम द आउटब्रेक ऑफ, जिस दिन से ये कोविड-19 का आउटब्रेक हुआ उस दिन से हम लोग फॉलो कर रहे हैं। गवर्नमेंट का ये डिसीजन से आप लोग खुश है? देर आया लेकिन आया तो सही। तो पूजा के टाइम में टूरिस्ट आने का कितना उम्मीद रखते हैं इसमें? अभी तो कुछ बोला नहीं जा सकता है, अभी तो बुकिंग स्टार्ट होगा। तो हम लोग उम्मीद करते हैं कि बुकिंग आ जाए, कम से कम 30-40% तक ऑक्यूपेंसी होगा, तो एटलीस्ट ये 2020 का बैड एक्सपीरियंस थोड़ा बहुत निपट जाएगा। थैंक यू। हम लोग का टोटल स्ट्रेंथ 163 है। वहाँ से अराउंड 30 पीपल हैड गॉन आउट, सो 130 को हम लोग अंदर ही रखा था, जिसको पूरा ब्रेकफास्ट से लंच डिनर सब दे के मेडिकल चेकअप हमारा एवरी वीक होता है, और उनको यहीं अंदर ही हम लोग रखे हुए हैं। एक भी स्टाफ को घर नहीं भेजे थे? नहीं, हम लोग घर को इसलिए नहीं भेजे क्योंकि उन लोग जाना भी नहीं चाहते थे, क्योंकि घर से यहाँ जाएंगे फिर आपका जानते हैं ट्रांसपोर्टेशन ख़राब था, हमारे
काफ़ी स्टाफ बंगाल से हैं, कोई स्टाफ हमारे उड़ीसा से हैं, तो अलग अलग स्टेट से हैं। खाली लोकल जो है उनको हम लोग छोड़ दिए क्योंकि उन लोग ताकि अपना घर जा पाए। तो वो जब घर बेचे थे लोकल को तब तक मैंने रोजगार के लिए मैंने क्या हम लोग हाफ सैलरी देते हैं, कुछ महीना तो पूरा फुल सैलरी दिए और कुछ महीना अभी तक हम लोग हाफ सैलरी सबको दिए, इरेस्पेक्टिव वो काम में आए या ना आए। दार्जिलिङ सहर सेरोफेरोको एक प्रसिद्ध पर्यटन स्थल भिक्टोरिया फल्स अनि उक्त फल्स जाने सडकको पुल अहिले जीर्ण बनिसकेको छ। स्थानीय चालकहरूको भनाइअनुसार एकातिर पुलको बेस्याहार भएर हेरि नसक्नु भएको छ भने अर्कोतिर पुल अति नै जीर्ण बनिसकेको छ। चालकहरूले जिटिएको ध्यान यतातिर फर्काउँदै आज उक्त फल्स अनि पुल परिसरको व्यापक सरसफाइ गरेका छन्। स्मरण रहोस्, दागोपापाको समयमा सुन्दरीकरण गरिएको भिक्टोरिया फल्स अर्थात् छ्याङछ्याङे फल्सको सुन्दरताले वर्षौँदेखि देश विदेशका पर्यटकहरूलाई आकर्षित गर्दै आइरहेको हो। यतिका वर्षसम्म यस झरना परिसरको जीर्णोद्धार भएको छैन। साथमा यसै झरना हेर्न जाने सडकमा रहेको पुलको स्थिति अझ भयानक भएर गएको छ। यस पुलले सिद्राबुङ हाइडल प्रोजेक्ट, राजाकोठी, राजबाडी इत्यादि कम्तीमा 15देखि 20वटा गाउँहरूलाई दार्जिलिङ सहरसित जोड्दछ। दैनिक रूपले यस पुल भएर 200 भन्दा अधिक वाहनहरू आउजाउ गर्ने गर्दछन्। तर पुलको अवस्था भने झनै काहाली लाग्दो भएको छ। कुनै पनि समय ठुलो दुर्घटना हुन सक्ने प्रबल सम्भावना भएको देखिएको छ। यसबारे भिक्टोरिया फल्स सिन्डिकेटका चालकहरूले बताए अनुसार यस पुलको मर्मती वा पुनर्निर्माणलाई लिएर गत 2012मा तत्कालीन जिटिए चिफ विमल गुरुङ स्वयंको उपस्थितिमा शिलान्यास कार्यक्रम पनि सम्पन्न गरिएको थियो। तर त्यसपछि भने उक्त कार्यको फाइल कता हरायो, न विभागले केही भनेको छ, न ठेकेदारले नै केही बताउन सकेका छन्। चालकहरूले आज पनि उक्त पुल लगायत फल्स परिसरको व्यापक सरसफाइ गरेका छन्। सिन्डिकेटका सचिव लक्ष्मण तामाङले यस सम्पूर्ण विषयमाथि जिटिए र सम्बन्धित विभागको यसरी ध्यान आकर्षण गराएका छन्। मजाले उकाउ न। नमस्कार, म भिक्टोरिया फल्स सिन्डिकेटको सेक्रेटरी लक्ष्मण तामाङ है। आज हामीले यहाँ भिक्टोरिया फल्स सिन्डिकेटले जति पनि यहाँ मैलाहरू फालेको छ कचेलाहरू है, त्यो हाम्रो सिन्डिकेटको ड्राइभरहरूले सफा गर्दैछ हो। र यहाँ हाम्रो जुन चाहिँ भिक्टोरिया फल्स छ, पहिला हामीले ड्राइभरहरूले नै यो पैसा उठाएर जेबबाट पैसा उठाएर यो पुल हामीले रिपेयरिङ गरेको थियौँ र हामीले कति डकुमेन्ट्सहरू अफिसमा बुझायो है, त्यसको अहिले यही छैन, मान्यतै छैन। अनि यहाँनिर तपाईँको ठुल्ठुलो लोड गाडीहरू हिँड्छ। कुनै दिन यहाँ बिजनबारीको घटना हुनसक्छ, त्यो कसैले भन्नु सक्दैन आउँदो दिनहरूमा है। तर मेरो चाहिँ के छ भने बिन्ती, यहाँनिर चाहिँ ठुलो लोड गाडी नकुदोस् होइन। आज यो पुल भत्कियो भने अझै 15 वर्ष पछि फेरि जानुपर्छ, किनभने यो पुल भत्किने बित्तिकै त बनिने कुरा आउँदैन, त्यसमा टाइम लाग्छ। तर हाम्रै मान्छेहरूले पनि बुझ्नुपर्छ, किनभने यहाँ घर बनाउँदा हाम्रै मान्छेले सुइँ जान्छ, लोड गाडी लिएर आउँछ, उसको घर त बनिन्छ। तर पछि उनीहरूले आफ्नो फ्युचर सोचेको छैन, उनीहरूले पनि आफ्नो फ्युचर सोच्नुपर्छ। यो भन्दै मेरो सुन्नुहोस् न, तपाईँहरूले जुन यो भिक्टोरिया फल्स कमिटी एउटा छ, तपाईँलाई थाहा छ कि छैन है? भिक्टोरिया फल्स कमिटीलाई तपाईँहरूको ड्राइभर एसोसिएसनको तर्फबाट कुनै ज्ञापन पत्रहरू छिटो गरिदिनु, यस्तो टाइपको केही दिनुभएको छ, सुझाव सल्लाह लिनुभएको छ? उहाँहरूलाई केही त दिएको छैन हामीले हो। उहाँहरूको कमिटी छ, तर उहाँको कमिटीले एकदमै हेरेको छैन यो पुललाई। उहाँहरू आउँछ, कुनै के भन्छ, कुनै के भन्छ, जान्छ। हाम्रो सिन्डिकेटसँग पनि अब त्यस्तो सम्बन्ध छैन, तर पनि हाम्रो सिन्डिकेटबाट चाहिँ हाम्रो सिन्डिकेटको मेम्बरहरूले पैसा उठाएर यता रिपेयरिङहरू गर्दैछ। राजबाडी क्षेत्रमा प्रायः 3टा सिन्डिकेट छ है। तपाईँहरू आफ्नो सिन्डिकेटले मात्रै पैसा उठाएर यो पुर्ताल गर्ने काम गर्नुहुँदैछ कि अरू ड्राइभर एसोसिएसनको अरू सिन्डिकेटलाई पनि उठाउनुहुन्छ? त्यसमा तपाईँको राजनीति राजबाडी सिद्राबुङकोहरूले पनि छ, सबैले पैसा दिएको छ, सबैले हामीलाई सहायता गरेको छ। यो पुललाई चाहिँ आज तपाईँहरूले के गर्नुहुन्छ? साफसुग्घर बाइकहरू आज यो पुललाई चाहिँ एकदम यहाँदेखिको उता हामीले एकदम साफ सुग्घर गर्दैछौँ हो। तल भक्तिबस्तीसम्म हामी जान्छ। आज हामी यहाँ सिन्डिकेटको मेम्बर यहाँबाट तपाईँको धेरै तलसम्म हामी सेनिटाइजर गर्छौँ सबै दोकानहरूमा। तपाईँको दिनभरिको जस्तै प्रोग्राम हुन्छ यहाँ मैले पुलमा देख्दैछु खाल्डाहरू भइसकेको रहेछ। यो पुलहरू निकै है, यसको लागि तपाईँहरूले के सोच्नु भएको छ? सिमेन्टहरू उठाएर के गर्नु सोच्नु भएको छ? हामीले तपाईँको पहिला गरेको पुरा
बुझ्नुभयो पुरा हामी ड्राइभरहरूमा पिकअप राजबाडी हामीले गरेर बनाएको पछि हामीले यस्तो यो कागजपत्रहरू बुझेको अहिलेसम्म कुनै पार्टीको कुनै मान्छेहरूले हामीलाई हेल्प गरेको छैन। हजुर आज उहाँहरूलाई गणेश छेत्री हुनुहुन्छ, उहाँ चाहिँ सेन्सिटिभ हुनुहुन्छ है, उहाँले चाहिँ कति सेनिटाइजरहरू पन्जाहरू त्यो मास्कहरू कति हामीलाई दिएर चाहिँ हामीले बाँड्दैछौँ। उहाँको छेउमा चाहिँ आज हामीले कतिवटा गर्दैछौँ।